हरिसिंह बहादुर म नारायण नगरपालिकामा सम्मेलन भएर गएको स्थानीय तहमा नारायण नगरपालिका दैलेखमा सम्मेलन भएर गएको कहाँ हुँदाखेरि म शाखा आइदो 33 ब्याकको शाखा आइदो. हाम्रो खास समस्या के हो भने हामीलाई हिजो सङ्घमा दर्पण छैन भनेर जबरजस्ती स्थानीय प्रदेशमा सम्मेलन गरेर पठायो. हाम्रो पहिलो रोजाइ चाहिँ हाम्रो सङ्घमै हो होइन. हामीलाई सङ्घमा दर्पण छैन त छैन तिमीहरूको भनेर हामीले जबरजस्ती पठाएपछि अहिले चाहिँ लगतै यो 8-7 महिनाको बिचमा चाहिँ 560 दरबन्दी दिएको विज्ञान भएको छ भर्खरै. यो कसरी भयो? यो खाली चाहिँ हामी धेरै दरबन्दी लुकाएर हामीले जबरजस्ती पठाएर यो चाहिँ किन खुलायो? यति धेरै कसरी खाली भयो? अनि त्यसको विरुद्ध र हामीलाई चाहिँ सङ्घमा समाधान सङ्घमै हुनुपर्छ र हामीले सङ्घमा दरबन्दी राखेर हामी स्थानीय तह जुन चाहिँ ठाउँमा गरेर काम गर्न हामी तयार छौँ. हामी नेपाल जुनसुकै भूभाग हुम्ला जुम्ला कर्णालीदेखि दार्चुला यता जुनसुकै ठाउँमा गएर हामी काम गर्न तयार छौँ. तर हाम्रो हिजो जुन सेवा शर्तमा हामी त्यहाँ नियुक्त भएका छौँ त्यही सेवा शर्त बमोजिमको हाम्रो वृत्ति पक्षहरू सुनिश्चित हुनुपर्छ. हाम्रो चाहिँ भविष्य नै सुन्नुपर्छ. हामी चाहिँ सङ्घ अन्त भएर नै काम गर्न पाउनुपर्छ र हामीले जबरजस्ती हामी स्थानीय तहमा पठाएर हामी माथि जुन अन्याय गर्यो त्यो अन्याय भएको छ त्यो अन्याय हामी सुनाउनुपर्छ भनेर हामी सचिवजीसँग मन्त्रीसँग भेट्न आएको यहाँ. अनि उहाँहरूले के समय दिनुभएको छ? उहाँले समय दिनु भ्याउनु भएको छ. तपाईँहरूले लिखित ल्याउनु भन्नुभएको छ. हामी उहाँले टाइम दिन पाउनु भएको छैन. हामी लिखित खाद्य त्यागेको छौँ र लिखित पनि भइरहेको एउटा ड्राफ्ट त्याग गरिरहनु भएको साथीहरू गर्नुभएको छ. म कृष्ण पराजुली प्रदेश नम्बर 5 मुख्यमन्त्री कार्यालयमा कार्यरत छु शाखा अधिकृत 7 तहमा. खास गरी पछिल्लो चरणमा के भन्दा शाखा अधिकृतको विज्ञापन भारी मात्रामा खुलेको छ. सङ्घमा दरबन्दी छैन भनेर हामीलाई प्रदेश र स्थानीय तहमा समायोजन गरिएको खटाइएको र समायोजनकोमा फरक छ. यो कुरा हजुरहरूले पनि बुझ्नुपर्छ. खटिनु भनेको केही समयका लागि गएर काम गर्नु हो, समायोजन भनेको जिन्दगीभरि त्यहीँ बसेर चाहिँ वृद्धि विकास नहुनु भन्ने हो समायोजन भनेको. यो कुरा बुझिसकेपछि के भने हामीलाई समायोजन गरिया हो. अहिले के आयो भन्दा विज्ञापन गरिसकेपछि सङ्घमा यत्रो ठुलो दरबन्दी कहाँबाट सिर्जना भयो भन्ने हाम्रो प्रश्न हो. यदि यत्रो दरबन्दी थियो भने हामीलाई चाहिँ यही सङ्घमै समायोजन गरेको भए भइहाल्थ्यो. हामी प्रदेश र स्थानीय तहमा काम गर्न जान तयार थियौँ त्यस निश्चित समयको लागि. सिंहदरबार मात्रै होइन, हामी ओलाङचुङ्गोलाई जान तयार छौँ, धारचुला जान तयार छौँ. हामीलाई सिंहदरबारभित्र बस्नुपर्छ भन्ने छैन, हामी त्यहाँ गएर काम गर्न तयार छौँ. मात्र के हो भने हामीलाई यत्रो दरबन्दी हुँदाहुँदै सङ्घको दरबन्दीमा राखेर चाहिँ ती स्थानमा खटाइयोस्. स्थानीय तहमा जान तयार छौँ, प्रदेशमा जान तयार छौँ, जुनसुकै ठाउँमा गएर काम गर्न तयार छौँ. तर यत्रो दरबन्दी हुँदाहुँदै किन चाहिँ यो दरबन्दी लुकायो भन्ने कुरा मेन हाम्रो माग हो. हामीलाई चाहिँ सङ्घकै दरबन्दीमा राखेर समायोजन गरियोस् भन्ने हाम्रो अर्को. कतिजना हुनुहुन्छ तपाईँ? हामी चाहिँ करिब चाहिँ प्रशासनको 220 छौँ, लेखाको त्यही मात्रामा 250 जति, लगभग 500 कर्मचारीहरू मर्कामा हुनुहुन्छ अहिले चाहिँ. अनि उहाँहरूले के भन्नुभएको छैन मन्त्रालयको तर्फबाट? मन्त्रालयको तर्फबाट खास गरी सचिवज्यूले भेट दिनु भएन. हामीले चाहिँ यति धेरै साथीहरू बिहानदेखि काम छोडेर राजधानी आउँदा पनि उहाँले चाहिँ यसलाई चाहिँ सामान्य ढङ्गले लिनुभएको छ, भेट दिनु भएन. उहाँले अहिलेसम्म पनि भेट दिनुभएको छैन, अहिले जानुभयो कता जानुभयो थाहा छैन. तर चाहिँ मन्त्रीज्यूले केही समयपछि भेट्छु भन्नुभएको छ. हामीले चाहिँ सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूलाई भेटेर आएका छौँ. उहाँले चाहिँ के भन्नुभएको छ भने म मन्त्रालयसँग मन्त्रीसँग र राज्य व्यवस्था समितिको सभापतिसँग कुरा गर्छु, यो विषय तपाईँको गम्भीर छ, जायज छ, यो विषयलाई कानुन मार्फत कसरी सम्बोधन गर्न सकिन्छ र मन्त्रालय स्तरबाट कसरी सम्बोधन गर्न सकिन्छ यो विषयमा म कुरा गर्छु भन्नुभएको छ.